नमस्ते अनि स्वागत छ तपाईलाई स्टार्टस क्रिएसनमा। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला। आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा बिट बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर पनि सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र तपाईले चाहिँ सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। क्यापकट एप्लिकेसनलाई ओपन गरिसकेपछि न्यू प्रोजेक्टमा जानुस्, त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले आफ्नो मोबाइलमा भएको 9 वटा फोटोहरु चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है। यसरी तपाईले 9 वटा फोटोहरु सिलेक्ट गरिसकेपछि एड बटनमा गएर क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईले सबैभन्दा सुरुमा फर्मेट चुज गर्नु होला। फर्मेटमा जानुस्, सबैभन्दा सुरुमा चाहिँ यता सार्नु होला। फर्मेटमा गएर तपाईले 16:9 को रेशियो चुज गर्नुस्। त्यसपछि इमेजमा क्लिक गर्नु होला है। डाइरेक्ट इमेजमा क्लिक गर्नुस् अनि थोरै साइडमा सार्नु होला हैन। यसलाई पनि थोरै साइडमा सार्नुस् र एडिटमा जानुस्। एडिटमा गएर रोटेट गर्नुस् है। तपाईले सबै इमेजहरुलाई चाहिँ 9 वटा इमेजहरु हामीले सिलेक्ट गरेको थियौं। यसलाई यसरी सिलेक्ट गरेर तपाईले रोटेट गर्नुपर्ने हुन्छ। 9 वटै फोटोहरुलाई तपाईले रोटेट गर्नुस् र लास्टमा आउनुस् र लास्टमा आइसकेपछि एन्डिङ पार्ट्समा क्लिक गर्नुस् र तपाईले डिलिट गर्नुस्। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि तपाईले थोरै ब्याक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यसमा अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले एड अडियोमा क्लिक गर्नुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ म्युजिक आइसकेको छ। यदि तपाईले पनि यो म्युजिकको आवश्यकता पर्छ भने तपाईले चाहिँ डिस्क्रिप्सनमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईले कुनै पनि समस्या आइरहेको छ भने तपाईले कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। प्लस टेलिग्राम र फेसबुकको लिंक पनि तपाईले डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ है। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला र भिडियोलाई डाउनलोड गर्न पनि नबिर्सिनु होला। त्यसको लागि तपाईले डिस्क्रिप्सनमा गएर अडियो अथवा भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। अब चाहिँ हामीले सबैभन्दा सुरुमा यसमा चाहिँ ड्युरेसन मिलाउने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ 5.9 रहेको छ। त्यसको लागि मैले चाहिँ यसलाई भत्तै यतिसम्म बढाइदिएको हो। त्यसपछि तपाईले यसलाई फेरि घटाउनु पर्ने हुन्छ। 5.9 मा राख्नु होला। 5.9 मा राखिसकेपछि नेक्स्ट इमेजमा आउनुस्। यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.5 राख्नु पर्ने हुन्छ है। 1.5 राख्नुस्। त्यसपछि तपाईले यो इमेजमा क्लिक गरेर यसको ड्युरेसन चाहिँ तपाईले 1.4 राख्नु पर्ने हुन्छ। र फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि अब चाहिँ तपाईले यो दुईवटा इमेजहरु चाहिँ 1.5 को ड्युरेसनमा राख्नु पर्ने हुन्छ है। यसलाई 1.5 राख्नु होला। 1.5 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ तपाईले 1.54 राख्नु होला है। अनि त्यसपछि बाँकी रहेको तीनवटा इमेजहरु चाहिँ हामीले फेरि के गर्ने छौं त यसलाई 1.5 को ड्युरेसनमा राख्नु पर्ने हुन्छ है। र मैले यसलाई पनि 1.5 कै ड्युरेसनमा राख्ने छु र यसमा पनि क्लिक गर्नुस्। यसको ड्युरेसन पनि तपाईले 1.5 राख्नु पर्ने हुन्छ। र त्यसपछि यो इमेजमा आउनुस्। यसको ड्युरेसन पनि तपाईले 1.5 राख्नु पर्ने हुन्छ। यति राखिसकेपछि अब चाहिँ हामीले यसमा एनिमेसन राख्ने छौं। एनिमेसनको लागि तपाईले फर्स्ट इमेजमा क्लिक गर्नुस्। त्यसपछि एनिमेसनमा जानुस् अनि कम्बोमा जानु होला। कम्बोमा गइसकेपछि तपाईले यसलाई सार्दै आउनुस् है। यहाँनिर हामीले बाइसेक्ट 2 भन्ने देख्न सक्नुहुन्छ। मैले चाहिँ यसमा म्युट गरिम है साउन्ड चाहिँ, किन भन्दाखेरि मेरो यसमा चाहिँ कपिराइट क्लेमहरु आउन सक्छ। त्यो भएको कारणले मैले चाहिँ म्युट गरेको र तपाईले चाहिँ यसलाई म्युट गरिराख्नु पर्दैन है। नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि तपाईले यसमा पेन्डुलम 1 अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। पेन्डुलम 2 र यसमा क्लिक गर्नुस्। फेरि तपाईले पेन्डुलम 1 राख्नु पर्ने हुन्छ र यसमा क्लिक गर्नुस्। पेन्डुलम 2 राख्नुस्। फेरि यसमा क्लिक गर्नुस्। पेन्डुलम 1 तपाईले पेन्डुलम 1 2 राख्दै जानुपर्ने हुन्छ है। हामीले चाहिँ यसमा पेन्डुलम 2 राखेको थियौं। यसमा पेन्डुलम 1 राख्ने छौं र यसमा क्लिक गर्नुस्। यसमा फेरि पेन्डुलम 2 र यसमा तपाईले पेन्डुलम 1 र लास्टको इमेजमा पेन्डुलम 2 राख्नुपर्ने हुन्छ। यदि गरिसकेपछि हाम्रो यसमा चाहिँ इफेक्टहरु यसरी आइसकेको छ। अब तपाईले इफेक्ट राख्नु पर्ने हुन्छ। तपाईले इफेक्टको लागि चाहिँ फेरि यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको हाम्रो साउन्ड इफेक्ट हो है। र हामीले राख्नु पर्ने भनेको भिडियो इफेक्ट हुन्छ। त्यसको लागि तपाईले थोरै ब्याक गर्नुस्। ब्याक गरिसकेपछि अब चाहिँ इफेक्टमा जानुस् र भिडियो इफेक्टमा जानुस्। मैले चाहिँ सबैभन्दा सुरुमा बेसिक इफेक्टमा युज गर्ने छु है। बेसिक इफेक्टमा चाहिँ मैले यसमा सेक
इफेक्टहरु युज गर्नेछु। त्यसको लागि तपाईले पनि थोरै तल आउनु होला, कतै हाम्रो सेक इफेक्ट रहेको छ, यसमा क्लिक गर्नुस् है। क्लिक गरिसकेपछि अब चाहिँ हामीले यसलाई ओके गर्नेछौँ र यसको ड्युरेसन चाहिँ तपाईले कहाँसम्म राख्ने त्यो चुज गर्नुस्। जस्तै मैले चाहिँ यहाँनिर थोरै यतिको स्टार्टिङमा चाहिँ हाम्रो यसरी आउने भयो है। त्यसपछि चाहिँ यहाँनिरदेखि चाहिँ हाम्रो सेक इफेक्ट युज हुनेछ र अब चाहिँ हामीले फेरि के गर्नेछौँ त यो दुईवटा इमेजको बिचमा आउनेछौँ र दुईटा इमेजको बिचमा आइसकेपछि तपाईले यसमा फेरि भिडियो इफेक्ट राख्नुपर्ने हुन्छ। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले मोडमा क्लिक गर्नु होला। मोडमा गइसकेपछि तपाईले सबै इमेजहरु चाहिँ हामीले एउटा मेटेर इफेक्ट राख्न सक्छौं। मेटेर इफेक्टमा क्लिक गर्नुस् र अब चाहिँ तपाईले यहाँसम्म राख्नुस्। मैले यसलाई फेरि कपी गरेँ र यसको ड्युरेसन चाहिँ यहाँसम्म राख्नुपर्ने हुन्छ। कपी गर्दै यसको ड्युरेसन मिलाउँदै जानु होला। कुनैमा हामीले 1.4 राखेको छौं भने कुनैमा चाहिँ 1.5 राखेको छौं। त्यो भएको कारणले हो। यसलाई पनि कपी गर्नुस् र यसलाई यहाँसम्म राख्ने छौं। फेरि कपी गर्नुस् र यसलाई यहाँसम्म राख्नुस्। र रह्यो कुरा हामीले चाहिँ यसमा वाटर ड्रपको साउन्डहरु रहेको छ। त्यसको लागि चाहिँ हामीले रिपल्स इफेक्ट युज गर्ने छौं। जस्तै हामीले यो फर्स्ट, सेकेन्ड, थर्ड इमेज र सेकेन्ड इमेजको बिचमा आउनु होला अनि फेरि ब्याक गर्नुस्। भिडियो इफेक्टमा जानुस्। भिडियो इफेक्टमा गइसकेपछि तपाईले पार्टीमा क्लिक गर्नुपर्ने हुन्छ र तपाईले यहाँनिर चाहिँ रिपल्स इफेक्ट युज गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले यो रिपल्सलाई चाहिँ यहाँनिर कपी गरेर राख्नुस् र यसलाई कपी गर्नुस्। यसलाई कपी गरिसकेपछि तपाईले सेकेन्ड लास्ट पछि हाम्रो थर्डमा आउनेछौँ। लास्टको थर्डमा यसलाई यहाँनिर सेट गर्नेछौँ। किन भन्दाखेरि हाम्रो यहाँनिर पनि वाटर ड्रपको साउन्ड रहेको थियो र यसको ड्युरेसन चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि हाम्रो यसमा चाहिँ एउटा लिड इफेक्टहरु युज गर्नेछौँ। त्यसको लागि तपाईले फेरि इफेक्टमा गएर भिडियो इफेक्टमा जानु होला र फ्रेम इफेक्ट भेट्न सक्नुहुन्छ। फ्रेममा जानुस् र तपाईले अब चाहिँ यहाँनिर एलईडी इफेक्ट युज गर्न पाउनुहुन्छ एलईडीमा र ओके। अब चाहिँ हामीले यो एलईडीलाई थोरै थिची राख्नुस् अनि एलईडी इफेक्टलाई अनि यसलाई तल ल्याउनुस् र तल किन ल्याएको भन्दाखेरि हामीले बीचमा चाहिँ के गरेका छौं त यो इफेक्ट रिपल्स इफेक्टहरु युज गरेको थियौं। त्यही भएर त्यसलाई चाहिँ छुट्टै लेयरमा चाहिँ हामीले राखेको हो है। यति गरिसकेपछि अब तपाईले चाहिँ यसलाई सेभ गर्नुपर्ने हुन्छ। सेभको लागि यसमा क्लिक गर्नुस् र हाम्रो भिडियो चाहिँ अब सेभ हुनेछ। तपाईलाई चाहिँ हाम्रो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। यदि तपाईले हाम्रो पुरानो भिडियो पनि हेर्नु भएको छैन भने तपाईले अरु भिडियोहरु पनि हेरेर सपोर्ट गर्न सक्नुहुन्छ र टिकटक भिडियोहरु बनाउन सक्नुहुन्छ। र अब तपाईले यो भिडियोलाई सेभ गरिसकेपछि डनमा क्लिक गर्नुस् र न्यू प्रोजेक्टमा जानुस्। जुन भिडियो तपाईले सेभ गर्नु भएको थियो त्यो भिडियोलाई चाहिँ तपाईले यसमा फेरि एड गर्नुपर्ने हुन्छ। एड गरिसकेपछि अब हामीले फर्मेटमा जाने छौं। त्यसपछि 16:9 को रेशियो राखेका थियौं पहिला। अब चाहिँ हामीले 9:16 को रेशियो चुज गर्ने छौं र भिडियोमा क्लिक गर्नुस्। भिडियोमा क्लिक गरिसकेपछि एडिटमा जानुस् अनि फेरि रोटेट गर्नुस् र लास्टतिर आउनुस्। लास्टमा आइसकेपछि तपाईले एन्डिङ पार्टमा क्लिक गर्नुस् र यसलाई चाहिँ डिलिट गर्नुस्। एन्डिङ पार्ट्समा क्लिक गरिसकेपछि डिलिट गर्नु होला। यो चाहिँ हाम्रो वाटरमार्क रहेको थियो र अब तपाईले सेभ गर्नको लागि फेरि यो एरोमा गएर क्लिक गर्नुस् र भिडियो सेभ हुनेछ। तपाईलाई यो भिडियो के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियोलाई लाइक, कमेन्ट, शेयर गर्न पनि नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरेर सपोर्ट गर्नु होला।